Hello everyone, this is the third part of our video on stroke. In this video, we will talk about the temporal lobe and the occipital lobe, and we will subsequently will also talk about we'll summarize the function of different areas, and that will be very good for us for revision purpose. And especially we can proceed to our stroke. And before learning stroke, we'll talk about a little bit on memory, and we'll also talk about Broca's aphasia in the subsequent videos. But this video will be talking about temporal lobe, occipital lobe, and we'll summarize every bit of thing that we have learned, right, in a short point. So we'll be starting with temporal lobe, and we have already discussed that temporal lobe मा चाहिँ हाम्रो तीनटा इम्पोर्टेन्ट एरियाजहरू छ. एरिया नम्बर 41, 42 अनि अर्को हाम्रो इम्पोर्टेन्ट एरिया भनेको एरिया नम्बर 22. 41, 42 लाई हामीले प्राइमरी अडिटरी एरिया भनेर भन्छौँ, वेराज हाम्रो एरिया नम्बर 22 लाई वी कल इट एज वर्निक्स एरिया. वर्निक्स एरिया कुनै कुनै बुकमा अडिटरी एसोसिएसन एरिया भनेर नि भनेर हुन्छ, बट आई वुड लाइक टु कन्सिडर वर्निक्स एरिया एज अ डिफ्रेन्ट एन्टाइटी बिकज उसको फङ्सन नट जस्ट अडिटरीमा मात्र सीमित छैन, उसको धेरै इम्पोर्टेन्ट फङ्सनहरू छ. ठिक छ. सो इन दिस भिडियो वी आर टकिङ अबाउट द टेम्पोरल लोब. अब टेम्पोरल लोबमा चाहिँ हामीलाई के जान्नुपर्छ भने लेट अस टक हाउ द इन्फर्मेसन फ्रम द अडिटरी क्युज आर रिचिङ टुवार्ड्स द कर्टेक्स, त्यसको बारेमा हामी कुरा गरौँ है. ठिक छ. सो हाम्रो राइट इयर छ र हाम्रो अर्को लेफ्ट इयर हुन्छ है. सो this is our left ear, this is our right ear. Let us take an example from left ear. Left ear बाट चाहिँ हाम्रो अडिटरी इन्फर्मेसनहरू चाहिँ कक्लियाबाट कक्लियर नबले क्यारी गर्छ. एन्ड दिस आवर 8th नब. अनि यो 8th नबको स्टिमुलसहरू कहाँ पुगिरहेछ भन्दाखेरि इट इज रिचिङ टुवार्ड्स टु सेट अफ न्युक्लियर. वान इज लोकेटेड डोर्सली, वान इज लोकेटेड भेन्ट्रली. दिस वाज डोर्सल कक्लियर न्युक्लियर एन्ड द भेन्ट्रल कक्लियर न्युक्लियर. अनि यो इन्फर्मेसन फ्रम द डोर्सल कक्लियर न्युक्लियर एन्ड भेन्ट्रल कक्लियर न्युक्लियर इज रिचिङ टुवार्ड्स द कर्टेक्स. सम अफ देम आर ट्राभलिङ इप्सिल्याटरली वेयर सम अफ देम आर क्रसिङ एट द लेभल अफ पन्च. ठिक छ. यो पन्चमा क्रस गर्दाखेरि इट इज लुकिङ एज अ ट्रापेजियम. अनि यो कुरालाई चाहिँ हामीले के भन्छ ट्रापेजोइड बडी भनेर भन्छौँ है. ठिक छ. सो ट्रापेजोइड बडी भनेको किन फर्म भएको भन्दाखेरि इट इज फर्म ड्यु टु द क्रसिङ अफ द अडिटरी फाइबर्सहरू. एन्ड बिकज अफ द्याट होइन एट द लेभल अफ पन्च होइन यिनीहरूले एउटा न्युक्लियससँग सिनाप्स गर्छ. एन्ड यो न्युक्लियस चाहिँ हाम्रो के हो भन्दाखेरि दिस इज नोन एज सुपेरियर ओलाइभरी न्युक्लियस. अनि यो सुपेरियर ओलाइभरी न्युक्लियसबाट इट इज अगेन गोइङ फरवर्ड. अब यो कुनै कुनै इप्सल्याटरली गइरहेछ, कुनै कुनै चाहिँ कन्ट्राल्याटरली पनि गइरहेछ. देन इट विल रिच द लेभल अफ द मिड ब्रेन. मिड ब्रेनबाट इट विल जस्ट रिच एट द लेभल अफ द थ्यालमस है. अनि द मिड ब्रेन इट क्यान कोलाइड विथ अनदर न्युक्लियस द्याट इज नोन एज द इन्फेरियर कलिकुलर न्युक्लियसतिर पनि यो त्यो लेभलमा पुग्छ. ठिक छ. अनि त्यहाँ त्यसले रिले गरिसकेपछि अल्टिमेटली इट इज रिचिङ टुवार्ड्स द थ्यालमस. थ्यालमसमा पुग्ने बित्तिकै इट विल कोलाइड विथ अनदर न्युक्लियस. त्यहाँ त्यसले साइनाप्स बनाउँछ. एन्ड द्याट इज नोन एज मिडियल जेनिकुलेट बडी अफ द थ्यालमस. फ्रम द मिडियल जेनिकुलेट बडी अफ द थ्यालमस इट विल रिच द लेन्टिफर्म न्युक्लियस. अनि त्यहाँबाट चाहिँ इट विल गो भाया द सब लेन्टिफर्म पार्ट अफ द लेन्टिफर्म न्युक्लियस. अनि त्यहाँ हुँदै अडिटरी रेडिएसन विल रिच टुवार्ड्स द अडिटरी कर्टेक्स. यो अडिटरी कर्टेक्स चाहिँ सुपेरियर टेम्पोरल गाइरसमा अथवा हेसल गाइरसमा लोकेटेड हुन्छ, एरिया नम्बर 41, 42. अनि एज वी क्यान सी द्याट यदि कसैको टेम्पोरल लोबतिर सुपेरियर टेम्पोरल गाइरसमा इनकेस इन्जुरी भयो भने उसको के हुनसक्छ इट क्यान रिजल्ट इन्टु कर्टिकल डेफनेस. तर कर्टिकल डेफनेस त्यति सजिलैले हुँदैन किनभने युजुअली स्ट्रोकहरू युनिल्याटरल हुन्छ. ठिक छ. अब वी क्यान सी द्याट इन्फर्मेसन फ्रम लेफ्ट एरिया अफ द इयर इज रिचिङ टुवार्ड्स द लेफ्ट एज वेल एज राइट कर्टेक्स. त्यसै कारणले एउटा कर्टेक्स ड्यामेज भए तापनि हाम्रो अर्को कर्टेक्स त मजाले सुन्न सक्छ. त्यसै कारणले वेनेभर देयर इज अ कर्टिकल डेफनेस इट इज भेरी रेयर. सिन्स इट इज भेरी रेयर किनभने द ड्यामेज सुड अकर बायोलेटरली इन बोथ द कर्टेक्स. किनभने फाइबर आर बिङ क्रस्ड. अनि यो क्रसिङ युजली कहाँ हुन्छ एट द लेभल अफ पन्च. त्यो पन्चमा क्रसिङलाई के भन्छ ट्रापेजोइड बडी. युजली हाम्रो एमसिक्युज अनि हाम्रो भाइभाजहरूमा चाहिँ हामीलाई टिचरहरूले हामीलाई अडिटरी पाथवेको ट्र्याकहरू भन भनेर भन्छ क्या. त्यसलाई चाहिँ वी क्यान इजिली रिमेम्बर बाई द निमोनिक ई कोलीमा भनेर है. अब यसमा चाहिँ ई भनेको के हो 8th नब, यसको डिस्टल पार्ट. त्यसपछि 8th नबको प्रोक्सिमल पार्ट आउँछ. त्यसपछि हामीले कहाँ देख्यौँ कक्लियर न्युक्लियसमा देख्यौँ. त्यसपछि ओ भनेको ओलाइभरी न्युक्लियस. अनि एल भनेको चाहिँ के हो भन्दाखेरि दिस इज नोन एज ल्याटरल लेम्निस्कस है. हामीले यो जुन फाइबरहरू देखिरहेको छौँ नि आफ्टर क्रसिङ द्याट इज यो फाइबर्स आफ्टर क्रसिङ द्याट इज नोन एज ल्याटरल लेम्निस्कस. त्यसपछि आई भनेको चाहिँ के हो इन्फेरियर कलिकुलस. त्यसपछि एम भनेको के हो मिडियल जेनिकुलेट बडी. ए भनेको अडिटरी एरिया जसमा ई दुईवटा ई भनेको चाहिँ के हो दिस आर द 8th नब फाइबर हो. सिओएलआई द्याट इज कक्लियर न्युक्लियस. अनि त्यसपछि ओ भनेको चाहिँ हाम्रो सुपेरियर ओलाइभरी न्युक्लियस. एल भनेको ल्याटरल लेम्निस्कस. आई भनेको इन्फेरियर कलिकुलस. यो चाहिँ हाम्रो ब्रेन स्टेममा लोकेटेड थियो. ब्रेन स्टेमबाट चाहिँ इट ह्याड गन टु द थ्यालमस एन्ड थ्यालमसबाट इट हेज इभेन्चुली रेड टु द कर्टेक्स. सो यो सिक्वेन्स चाहिँ हजुरहरूलाई थाहा हुनु पऱ्यो कि कुन स्ट्रक्चरले कहाँ गएर सुरुमा रिले गर्छ, क्रसिङ कुन लेभलमा हुन्छ, अनि इफ देयर इज ड्यामेज टु द टेम्पोरल लोब के हुनसक्छ. अब टेम्पोरल लोबमा एरिया नम्बर 41, 42 को बारेमा हामीले पढ्यौँ. अब 41, 42 को काम के हो भन्दाखेरि यसले चाहिँ कुनै पनि अडिटरी क्युजहरूलाई सुन्ने काम चाहिँ पर्सिभ गर्ने काम चाहिँ अनि अलिकति मेमोरिजहरू स्टोर भएको हुन्छ इन केस अफ एरिया नम्बर 41, 42. ठिक
ठिक छ। तर त्यसलाई कम्प्रिहेन्ड गर्नलाई उसले अर्को एरियामा पठाउँछ, द्याट इज एरिया नम्बर 22। इट क्यान गो भाया सुप्रामार्जिनल और एङ्गुलर गाइरसबाट युजली गइरहन्छ, तर इट क्यान गो डिरेक्टली एज वेल के। अब यहाँबाट अडिटरी इन्फर्मेसन कम्प्रिहेन्सनको लागि कहाँ पुग्छ भन्दाखेरि सेकेन्डरी अडिटरी एरिया विच इज रिटन इन सम बुक, बट प्रिडोमिनेन्टली इट इज अ इन्ट्याक्ट आइडेन्टिटी होइन, जसको नाम चाहिँ के हो, वर्निक्स एरिया। वर्निक्स एरिया चाहिँ एरिया नम्बर 22मा लोकेटेड छ। यसको लोकेसन मैले प्रिभियस भिडियोहरूमा भनिसकेको छु। सो इट इज लोकेटेड इन द सुपेरियर पार्ट अफ द टेम्पोरल गाइरस। अब वर्निक्स एरियामा गएर यसको कम्प्रिहेन्सन हुन्छ। अनि वर्निक्स एरिया एन्ड एफिजियाको बारेमा विल मेक नेक्स्ट भिडियो, अरू भिडियो बनाउँला है, ठिक छ। सो वर्निक्स एरिया इज अल्सो लोकेटेड इन द टेम्पोरल लोब, अनि टेम्पोरल लोबमा इट इज लोकेटेड इन एरिया नम्बर 22। कतिजनाले चाहिँ एरिया नम्बर 39 र 40 भनेर भनिरहेको छ, बट आई वुड लाइक टु हजुरहरूले चाहिँ यसले एरिया नम्बर 22 भनेर नै पढ्नु। इट इज नट द्याट 39 र 40 होइन, दे आर नट अ पार्ट अफ वर्निक्स एरिया भन्नु मिल्दैन, किनभने इन्फर्मेसन फ्रम 39 एन्ड 40 अल्सो रिच टु द वर्निक्स एरिया। हजुरले इनकेस त्यो गाइडनको डायग्रामहरू इनकेस छ भने हेर्दा हुन्छ होइन, त्यहाँ लेखेको छ, त्यसको डायग्राम बनाएको छु। एरिया नम्बर 39 र 40बाट भिजुअल एज वेल अडिटरी स्टिमुलस आर अल्सो रिचिङ द वर्निक्स एरिया, अनि त्यहाँ गएर चाहिँ कम्प्रिहेन्सन इज पोसिबल। त्यसै कारणले सम बुक्स हेभ मेन्सन द्याट वर्निक्स एरिया को नाममा चाहिँ 22, 39 र 40 सबै भन्छ, बट 22 भनेर याद राख्नु है। यसको फङ्सन के हो भन्दाखेरि कम्प्रिहेन्सन एन्ड अन्डरस्ट्यान्डिङ हो है। अनि यसको लोकेसन कहाँ हुन्छ, सुपेरियर टेम्पोरल गाइरसमा इट इज लोकेटेड। अर्को चाहिँ के हुन्छ, देयर इज अनदर थिङ द्याट इज अप्टिक रेडिएसन। अर्को कुरा मैले लास्ट पराइटल लोबमा मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो यो आई भयो, आईमा हाम्रो यो रेटिना छ, दिस द सुपेरियर रेटिना, दिस द इन्फेरियर रेटिना। सुपेरियर रेटिनाको फाइबरहरू चाहिँ हाम्रो बाउन्स लुपबाट जान्छ, वेरज इन्फेरियर रेटिनाको फाइबर चाहिँ हाम्रो टेम्पोरल लोब हुँदै जान्छ, यसलाई मार्च लुप भनेर भन्छ। अब यसले चाहिँ सुपेरियर पार्ट अफ द भिजुअल फिल्डबाट इन्फर्मेसन हाम्रो इन्फेरियर रेटिनामा जान्छ, त्यो चाहिँ क्रस गरेर अपोजिट साइडमा गएर थ्रु द टेम्पोरल लोब हुँदै इट विल रिच द असिपिटल लोब है। अनि यो फाइबरहरूलाई चाहिँ हामी के भन्छौँ, दिस इज नोन एज द मार्च लुप। यो मार्च लुपहरूको लोकेसन कहाँ छ, टेम्पोरल लोबमा। इनकेस टेम्पोरल लोब ड्यामेज भयो भने हजुरहरूको के हुन्छ भन्दा यो सुपेरियर पार्टको जुन भिजुअल फिल्डको स्टिमुलसहरू इट विल गेट लस्ट होइन। त्यसै कारण हामीलाई के हुन्छ, सुपेरियर क्वाड्रेन्ट होमोनिमस क्वाड्रेनोपिया भनेर भन्छौँ कि यसलाई। सो द्याट इज अबाउट अप्टिक रेडिएसनको। अर्को कुरा चाहिँ के हुन्छ भने अल्फ्याक्ट्री एरिया इज अल्सो लोकेटेड इन द मिडियल साइड अफ द टेम्पोरल लोब इन द एन्टोराइनल कर्टेक्स। यदि हजुरको अल्फ्याक्ट्री एरिया ड्यामेज भयो भने देयर इज लस अफ सेन्सेसन अफ स्मेल द्याट नोन एज एनोस्मिया, त्यो पनि हुनसक्छ इफ देयर इज लिजन इन द टेम्पोरल लोब, स्पेसली अन द मिडल साइड अफ द टेम्पोरल लोब, ठिक छ। सो टेम्पोरल लोबमा वी हेभ स्टडिड अबाउट 4 एरियाज। एउटा चाहिँ हाम्रो के प्राइमरी अडिटरी एरिया, नेक्स्ट एरिया वाज वर्निक्स एरिया, अर्को टेम्पोरल लोब हुँदै ट्राभर्स गर्ने फाइबर्स अफ अप्टिक रेडिएसन हामीले पढ्यो, त्यसलाई हामी मार्च लुप भनेर भन्छौँ। त्यसको ड्यामेज भन्छ सुपेरियर क्वाड्रेन्टको भिजन लस हुन्छ, सुपेरियर क्वाड्रेन्टको स्कोटोमा हुन्छ इन ग्रस टर्म है। अर्को कुरा वी हेभ अल्सो स्टडी अबाउट द अल्फ्याक्ट्री एरिया। अर्को चाहिँ हाम्रो एरिया छ द्याट नोन एज द असिपिटल लोब। असिपिटल लोबको बारेमा धेरै डिटेल त हामीलाई अहिले चाहिँदैन, विल स्टडी द्याट इन न्युरो अप्थाल्मोलोजी। तर असिपिटल लोबमा चाहिँ हामीले के बुझ्नुपर्छ भने देयर इज समथिङ कल्ड एज असिपिटल लोब, जुन चाहिँ त्यसमा चाहिँ भिजुअल एरिया चाहिँ त्यो हाम्रो असिपिटल लोबमा लोकेटेड हुन्छ। त्यो चाहिँ एरिया नम्बर 17, 18 र 19 हुन्छ, जसमा प्राइमरी भिजुअल कर्टेक्स भनेको एरिया नम्बर 17 हो, 18 र 19 भनेको सेकेन्डरी एन्ड टर्सरी भिजुअल कर्टेक्समा एरियामा पर्छ। प्राइमरी भिजुअल एरियाको काम के हो, भिजुअल कुराहरूलाई हेर्ने, जस्ट हेर्ने, त्यसको स्ट्रक्चरहरू हेर्ने, फर्महरू हेर्ने, रङहरू एनालाइज गर्ने काम चाहिँ 17 को हुन्छ। 18ले चाहिँ त्यसलाई फर्दर गर्छ, अनि 19ले चाहिँ मेमोरी स्टोर गरेर हाल्छ, अनि त्यसको केही भिजन बनाउँछ। द्याट इज अबाउट असिपिटल कर्टेक्स। असिपिटल कर्टेक्समा इनकेस लिजन भयो भने चाहिँ के हुन्छ, देयर इज समथिङ कल्ड एज कर्टिकल ब्लाइन्डनेस। असिपिटल लोबको सर्टेन युजुअली एरियाज आर सप्लाइड बाई यो असिपिटल लोबको एरियाहरू इट इज बिङ सप्लाइड बाई द पोस्टर सेरेब्रल आर्टरी, बट द सेन्ट्रल पार्ट अफ द असिपिटल लोब होइन, द्याट इज नट द म्याकुलर एरिया इज सप्लाइड बाई मिडल सेरेब्रल आर्टरी। सो द ब्लाइन्डनेस, इफ कर्टिकल ब्लाइन्डनेस भयो भने देयर इज ब्लाइन्डनेस हुन्छ विथ क्यारेक्टरिस्टिक म्याकुलर स्पेरिङ हुन्छ क्या। सो कर्टिकल ब्लाइन्डनेसमा म्याकुलर स्पेरिङ हुन्छ भनेर मात्र जान्दा हुन्छ। मोर अफ दिस विल टक इन द न्युरो अप्थाल्मोलोजी। नाउ विल जस्ट समराइज द डिफ्रेन्ट एरियाज द्याट वी हेभ स्टडिड है। सो मैले के भनेको थिएँ, दिस इज द सेन्ट्रल सल्कस। सेन्ट्रल सल्कसको जस्ट अगाडि जुन एरिया हुन्छ द्याट इज द फ्रन्टल एरिया। सेन्ट्रल सल्कसको पछाडि हुने एरिया द्याट इज द पराइटल एरिया। कहाँसम्म जान्छ, इट विल गो अप टु द पराइटो असिपिटल सल्कस एन्ड दिस इज द प्री असिपिटल नज। यति एरिया भनेको हाम्रो के हो, दिस इज द असिपिटल एरिया। सो अनि त्यसपछि चाहिँ यो एरिया भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि दिस इज आवर टेम्पोरल एरिया। सो फ्रन्टल लोबमा वी स्टडिड अबाउट द मोटर कर्टेक्स होइन। मोटर कर्टेक्समा रिजन भयो भने चाहिँ के हुन्छ, वी अल्सो स्टडिड द्याट। त्यसपछि वी अल्सो स्टडिड अबाउट द सप्लिमेन्टरी मोटर एरिया एन्ड द प्री मोटर एरिया। त्यसपछि वी स्टडिड अबाउट द फ्रन्टल आई फिल्ड एन्ड वी अल्सो टक अबाउट द लिजन इन द फ्रन्टल आई फिल्ड। देन वी हेभ अल्सो टक अबाउट द प्री फ्रन्टल एरिया। प्री फ्रन्टल एरियामा 9, 10, 11, 12 एन्ड लिजन भयो भने चाहिँ के हुन्छ भनेर भनेको थिएँ। सो यु सुड रिमेम्बर द्याट द
द लिजन्स आर अलवेज भयो भने द मेनिफेस्टेसन विल बी अलवेज कन्ट्राल्याटरल है. अर्को पराइटल लोबको बारेमा हामीले डिस्कस गर्यो. पराइटल लोबमा अनि इन द फ्रन्टल लोब वी अल्सो डिस्कस अबाउट द ब्रोकाज एरियाज है, 45-44 को बारेमा नि हामीले डिस्कस गर्यो. देन वी मुभ अन टु द पराइटल लोब. अनि पराइटल लोबमा चाहिँ हामीले के पढ्यो भन्दाखेरि पराइटल लोबमा वी स्टडिड अबाउट द एरिया नम्बर 3, 1, 2 को बारेमा पढ्यो. त्यसपछि एरिया नम्बर 5 र 7 को बारेमा पढ्यो. वी अल्सो स्टडिड अबाउट एरिया नम्बर 39 एन्ड एरिया नम्बर 40. एरिया नम्बर 39 र 40 चाहिँ यो पराइटो टेम्पोरल कर्टेक्स दुईटैमा पुग्ने कारणले यसलाई चाहिँ पराइटो टेम्पोरल लोबमा पर्छ भनेर भन्छ युजली. तर हामीले यसलाई इन्फेरियर पराइटो लोबमा पढ्यो, जसमा एरिया नम्बर 39 भनेको एङ्गुलर गाइरस हो भनेर पढ्यो. अनि एङ्गुलर गाइरस चाहिँ हामीले इट इज रेस्पोन्सिबल फर नम्बर प्रोसेसिङ, स्पेसियल कग्निसन, मेमोरी रिट्रिभल अनि एटेन्सन, यो सबैको लागि चाहिन्छ भनेर पढ्यो होइन. त्यसै कारण एरिया नम्बर 39 को लिजन इफ केस डोमिनेन्ट लोबमा छ भनेपछि द्याट रिजन इन्टु जस्टम्यान सिन्ड्रोम. नन डोमिनेन्ट लोबमा छ भने एनोसोग्नोसिया हुनसक्छ है, ड्रेसिङ एप्राक्सियाहरू हुनसक्छ, जियोग्राफिकल एग्नोसियाहरू एन्ड जस्तो फिचरहरू हामीले देख्न सक्छौँ भनेर हामीले डिस्कस गरेको थियौँ. एरिया नम्बर 40 सुप्रामार्जिनल गाइरसको बारेमा नि हामीले कुरा गऱ्यौँ. सो भिजुअल क्युजहरू चाहिँ इट विल इभेन्चुअली रिच हेयर होइन. सो वर्ड डेफनेसहरूको वर्ड ब्लाइन्डनेसहरू यतातिर हुनसक्छ भनेर नि हामीले अलिकति कुरा गरेको थियौँ. अर्को कुरा चाहिँ के हुन्छ भने वी देन प्रोसिडेड टुवार्ड्स द टेम्पोरल लोब. टेम्पोरल लोबमा वी टक अबाउट एरिया नम्बर 41-42 द्याट इज द प्राइमेरी अडिटरी एरिया. अनि त्यसपछि वी अल्सो टक अबाउट द अडिटरी एसोसिएसन एरिया है. अर्को कुरा चाहिँ हामीले के पढ्यो भन्दाखेरि हाम्रो सुपेरियर रेटिनल फाइबर्सहरू चाहिँ बाउन्स लुपहरू चाहिँ पराइटल लोबबाट जान्छ, वेराज इन्फेरियर रेटिनल फाइबरहरू चाहिँ द्याट इज नोन एज मायर्स लुप, जुन चाहिँ हाम्रो टेम्पोरल लोब हुँदै जान्छ. अल्टिमेटली यो जाने कहाँ हो, एरिया नम्बर 17 मा जाने हो, बिकज एरिया नम्बर 17 इज आवर भिजुअल कर्टेक्स. त्यहाँबाट चाहिँ द भिजुअल प्रोसेसिङ अकर्स इन एरिया नम्बर 19 एन्ड 18. त्यहाँबाट इट क्यान रिजल्ट इन्टु सुप्रामार्जिनल गाइरस अनि त्यहाँबाट इट इभेन्चुअली रिच इन्टु द वर्निक्स एरिया फर कम्प्रिहेन्सन अफ भिजुअल स्टिमुलस. सो दिस इज अबाउट द कर्टेक्स एन्ड यो कर्टेक्समा अझै धेरै कुराहरू छन्, अझै डिटेलका कुराहरू छन्, तर हामीले सबै कुरा यसमा डिस्कस गरेको छैनौँ किनभने हामीले वी हेभ जस्ट डिस्कस दोज पोइन्ट विच आर नेसेसरी होइन, जुन चाहिँ क्लिनिकली ओरिएन्टेड छ, कुनै क्लिनिकली म्यानिफेस्ट हुन्छ कि. सो हजुरलाई डिटेल हेर्नु छ होइन, वी हेभ मेड अ भिडियो अन द्याट अबाउट द कर्टेक्स होइन रिगार्डिङ द एनाटोमी. तर यो भिडियो हेऱ्यो भने चाहिँ वी क्यान मोटामोटी हामीले स्ट्रोकको धेरै जसो लिजनहरूलाई बुझ्न सक्छौँ कि. सो नेक्स्ट भिडियो विल बी टकिङ अबाउट लिटल बिट अबाउट फङ्सन अफ डिफ्रेन्ट पार्ट अफ द कर्टेक्स लाइक मेमोरी. विल अल्सो टक अबाउट एफिजियाज, देन विल प्रोसिड टुवार्ड्स द stroke proper. Thank you very much.